आज हामी स्पियरको सर्ट क्वेसन एन्सर सुरु गर्छौँ स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा ने हामी योभन्दा अगाडिको भागमा चाहिँ स्पियरकै बारेमा पढ्दै थियौँ स्पियरको भेरी सर्ट क्वेसन एन्सर सल्भ गरेको थियौँ भने आज चाहिँ हामीले सर्ट क्वेसन एन्सर सल्भ गर्नेछौँ यो चाहिँ एसी प्रिपेरेसनको लागि सञ्चालन गरिएको कक्षा हो मसँग प्रश्नहरू छन् तपाईँहरू डिस्प्लेबाट प प्रश्नहरू सार्नुहोला अनि हामी सँगै छलफल गरेर क्वेसन सल्भ गर्छौँ है त यहाँनिर के भन्दैछ भन्दाखेरि अ स्पियर हेज डायमिटर भनेर दिएको छ वान ट्वेन्टी सिक्स सेन्टिमिटर रे हामीले पत्ता लगाउनु पर्ने फाइन्ड द फलोइङ भनेर भनेको छ तर दिएका कुराहरू पत्ता लगाउनुहोस् भन्छ अनि यहाँनिर के के भनेको छ भन्दाखेरि यो भयो हाम्रो एउटा कुनै स्पियर अब यो स्पियरमा पत्ता लगाउन भनेको कुराहरू के के छ एउटा चाहिँ सर्कम फेरेन्स अफ ग्रेट सर्कल अर्को एरिया अफ ग्रेट सर्कल सर्फेस एरिया यति भयो है अब यहाँनिर सोधेको कुराहरू त थाहा भयो के के भनेको भन्ने चाहिँ एकचोटि छलफल गरौँ सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेको छ ग्रेट सर्कल भनेको के हुन्छ स्पियरमा स्पियरमा ग्रेट सर्कल भनेको सबैभन्दा बिचमा चाहे त्यो होरिजेन्टल्ली बिच होस् या भर्टिकल्ली बिच होस् तर बिचमा एकदम बिचमा भएको सर्कल भनेको सबैभन्दा ग्रेट सर्कल हुन्छ र ग्रेट सर्कलको सर्कमफेरेन्स भन्नुको अर्थ के हो यो आउटलाइनलाई हामीले ग्रेट सर्कलको सर्कमफेरेन्स भनिन्छ र के भइरहेको छ भन्दाखेरि यहाँनिर रेडियस जुन छ यो रेडियस चाहिँ हामीलाई दिएको छ कति रेडियस दिएको छैन डायमिटर चाहिँ दिएको रहेछ ल डायमिटर भनेर कति दिएको छ डायमिटर वान ट्वेन्टी सिक्स सेन्टिमिटर दिएको छ भनेपछि रेडियस भनेको के भयो डिवाई टू भनेको कति हुन्छ त्रिसठी हो त्रिसठी सेन्टिमिटर चाहिँ हाम्रो रेडियस भयो अब निकालौँ हामीलाई सोधेका कुराहरू सर्कम भनेको सधैँ कति हुन्छ सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेर भनेको छ ग्रेट सर्कल भनेको रेडियस त त्यही हो भने पछाडि ग्रेट सर्कलको रेडियस दिइसके पछाडि सर्कमफेरेन्स निकाल्ने फर्मुला के हुन्छ त रेडियस थाहा भएको केसमा सर्कमफेरेन्स अफ ग्रेट सर्कल टु टाइम्स पाइको भेल्यु पाइ भनेको ट्वेन्टी टू बाई सेभेन राख्ने है म्याथमेटिक्सको क्वेसनहरू सल्भ गर्ने बेलामा साइन्सको हो भने चाहिँ थ्री पोइन्ट वान फोर राख्न पनि पाइन्छ तर म्याथमेटिक्सको मेन्जुरेसनमा चाहिँ सकेसम्म ट्वेन्टी टू बाई सेभेन राख्ने है ल सेभेन सेन्टिमिटर सेभेन र सेभेन गयो बाँकी रह्यो कति ट्वेन्टी टू टु फोर्टी फोर सेन्टिमिटर बाँकी रह्यो यो चाहिँ हाम्रो के भयो त सर्कम्फेरेन्स अफ ग्रेट सर्कल अब अर्को के सोधेको छ त्यो सिक्सटी थ्री पो हो त नाइन थ्री नाइन्टी सिक्स यो भयो है ल सर्कम फेरेन्स अफ ग्रेट सर्कल पनि आयो अब अर्को एरिया अफ ग्रेट सर्कल ग्रेट सर्कलको एरिया एरिया भनेको के हुन्छ सा? ग्रेट सर्कलको एरिया भनेको यो भागको एरिया पत्ता लगाउनु पर्ने हो यसको लागि हामीलाई रेडियस थाहा छ भने पछाडि एरिया भनेको सधैँ के हुन्छ पाइआर स्क्वायर हुन्छ आर स्क्वायर पाइ भनेको ट्वेन्टी टु बाई सेभेन आर भनेको सिक्सटी थ्री सेन्टिमिटर को पनि स्क्वायर भनेर भन्दैछ यो भनेको टु टु से ट्वेन्टी टु बाई सेभेन टाइम्स त्यो सिक्सटी थ्री स्क्वायर हो भनेको थ्री नाइन सिक्स नाइन सेन्टिमिटर स्क्वायर ल थ्री नाइन सिक्स नाइन डिभाइड बाई सेभेन भनेको हुने रहेछ ट्वेन्टी टू इन्टु फाइभ सिक्सटी सेभेन सेन्टिमिटर स्क्वायर यो भनेको कति आयो टाइम्स ट्वेन्टी टू वान टू फोर सेभेन फोर सेन्टिमिटर तु। स्क्वायर लेख्न नछुटाउने है किनकि एरियाको युनिट भनेको सेन्टिमिटर स्क्वायर हो अथवा अब के युनिट हामीलाई सेन्टिमिटर दिएको छ त्यसको स्क्वायर चाहिँ लेख्नै पऱ्यो कि एरिया भन्ने बित्तिकै यति कुरा बुझ्नुभयो भने पुग्छ है ल अब एरिया अफ ग्रेट सर्कल पनि भयो अर्को के सोधेको छ हामीलाई अर्को सोधेको भनेको सर्फेस एरिया अफ स्वा स्पियर एरिया अफ स्पियर स्पियरको सर्फेस एरिया भनेको कति भनेर भनेको थियौँ फो पाइआर स्क्वायर फो पाइआर स्क्वायरको भ्यालु त हामीले यहीँ पनि निकालेको छौँ हेर्नुहोस् त पाइआर स्क्वायरको भ्यालु यो छ है डाइरेक्ट यही राख्न पनि सक्नुहुन्छ फोर पाइआर स्क्वायर चाहिँ लेख्नु होला पहिला यो भनेको फोर टाइम्स वान टू फोर सेभेन फोर सेन्टिमिटर स्क्वायर यो भनेको कति आयो फोर टाइम्स यो भनेको आयो टाइम्स फोर फोर नाइन एट नाइन सिक्स सेन्टिमिटर स्क्वायर यति भए पछाडि यो कुरा पनि सकियो है सर्फेस एरिया पनि सकियो अर्को के सोधेको छ भोल्युम भोल्युम अफ स्पियर भोल्युम भनेको छ फर्मुला लगाइदिनुहोस् न एन्सर आइहाल्छ नि के हो त फर्मुला भोल्युम निकाल्ने फर्मुला फोर बाई थ्री पाइआर क्युब आर भनेको कति दिएको छ ट्वेन्टी टु बाई सेभेन नै राख्ने आर भनेको कति दिएको छ आर भनेको सिक्सटी थ्री सेन्टिमिटर दिएको छ क्युब यो भनेको फोर बाई थ्री इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु सिक्स्टी थ्री सिक्स्टी थ्रीको क्युब भनेको टु फाइभ जिरो जिरो फोर सेभेन ल यो भनेको कति आउने भयो त uh, डाइरेक्ट निकालिदिएँ है फोर बाई थ्री इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु टु फाइभ जिरो जिरो फोर सेभेन यो भनेको आउँदो रहेछ धेरै आउँदो रहेछ त वान जिरो फोर सेभेन एट वान सिक्स यो नै हाम्रो के हो त एन्सर हो गीवन को। ला। को है भोल्युम पनि निस्कियो गिभन स्पियरको ल अब हामी अर्को कुरा हेर्छौँ है अर्को कुरा के भन्दैछ भन्दाखेरि र पानी चाहिँ पिउँ क्या हो अलिक तिर्ख लाग्यो ल अर्को क्वेसन हेरौँ अब के भन्दैछ कोइसनले भन्दाखेरि यहाँनिर फाइन्ड द फलोइङ भनेर दिएको छ माथिको जस्तै होला कुरा सायद तर के को भन्ने चाहिँ हेरौँ है हेमेस्पियरको माथि स्पियरको थियो अहिले हेमेस्पियरको सोधेको रहेछ है अ हेमेस्पियर ह्याज डायामिटर वान हन्ड्रेड ट्वेन्टी सिक्स सेन्टिमिटर अहिलेको जस्तै से रहेछ फाइन्ड द फलोइङ अब हेमेस्पियरको फर्मुला भएको कपी अगाडि राख्नु पऱ्यो फर्मुलामा हेर्दै एन्सर सल्भ गर्नुपर्छ फर्मुला चाहिँ अगाडि राख्ने है एक्जाममा फेरि फर्मुला लैजान पाइँदैन दिमागमा राख्ने त्यतिखेरको लागि चाहिँ अहिले प्र्याक्टिस गर्दाखेरि फर्मुला हेर्दै गर्दा पनि हुन्छ तर सकेसम्म चाहिँ एड गर्नु पऱ्यो है सबै कुरा ल के भन्दैछ भन्दाखेरि हामीलाई यहाँनिर सर्कम फ्रेन्ड्स अफ ग्रेथ सर्कल अनि अर्को एरिया अफ ग्रेट सर्कल अनि अर्को कर्व सर्फेस एरिया अनि अर्को टोटल सर्फेस एरिया अर्को भोल्युम अफ हेमेस्पियर यो भयो है ल ला, यसको लागि हामीले फिगर लिएर आउँ पहिला यो बुझाउन फिगर चाहिन्छ हामीलाई ल यो भयो हाम्रो हेमिस्फियर अब यहाँ कुरा बुझौँ है हेमेस्पियर भनेको एउटा स्पियरको ठ्याक्कै आदिवाला भाग हुन्छ नि त्यसलाई हामीले हेमेस्पियर भन्ने गरिन्छ है ठ्याक्कै आधी हुन्छ यस यो चाहिँ एउटा पुरै टोटल स्पियरको आधीलाई हामीले हेमेस्पियर भनेर भन्ने चलन छ अब कस्तो हुन्छ त हेमेस्पियर के हुन्छ भन्ने कुराहरू चाहिँ म देखाउँछु है यस्तो हुन्छ के खासमा यो टोटल भनेको यसरी घुमेर आएको हुन्छ तर हामीले के गरिदिन्छौँ यसको यो मैले जुन टिक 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 गरेको भाग हुन्छ नि त्यो चाहिँ काटेर फालिदिन्छौँ यो गयो यो हुँदैन अब बाँकी रहेको जुन आधी टुक्रा छ यसलाई चाहिँ हामीले हेमेस्पियर भन्छौँ है ल हेमेस्पियरको कुरा त भइहाल्यो अब सोधेको के छ सर्कमफेरेन्स अफ ग्रेट सर्कल सधैँ हेमेस्पियरमा सर्कमफेरेन्स अफ ग्रेट सर्कल भनेको के हो त यसको सर्कुलर यो भाग छ नि सर्कुलर बेस सर्कुलर फेस अथवा बेस सर्कुलर सर्फेस जे भन्दा पनि हुन्छ हो यो भाग छ सा यसको सबैभन्दा ग्रेट सर्कल हो सबैभन्दा ठुलो सर्कल हो र हामीलाई क्वेसनले के दिएको छ डायामिटर दिएको छ कति दिएको छ डायामिटर दिएको छ वान हन्ड्रेड ट्वेन्टी सिक्स सेन्टिमिटर भने पछाडि यसको रेडियस भनेको चाहिँ कति हुने भयो त यसको रेडियस भनेको हुने भयो वान ट्वेन्टी सिक्स डिभाइड बाई टू भनेको सिक्सटी थ्री सिक्स्टी थ्री सेन्टिमिटर हुने भयो अब हामीलाई के के पत्ता लगाउनु पर्ने छ सर्कम फेरेन्स अफ ग्रेट सर्कल भनेपछि डाइरेक्ट फर्मुला लगाइदिनुहोस् त ग्रेट सर्कल भनेको यो हो यसको रेडियस भनेको सिक्सटी थ्री हो भनेपछि डाइरेक्ट फर्मुला लगाइदिनुहोस् के हुन्छ त फर्मुला सर्कम फेरेन्स अफ ग्रेट सर्कल भनेर भनेको छ है सर्कमफेरेन्स अफ सर्कम्फेरेन्स भनेको चाहिँ यो सर्फेसको सर्कम्फेरेन्स हो सर्कमफेरेन्स भनेको चाहिँ ठ्याक्कै यो के हो यो? यो आउटर जुन लाइन छ यो कर्भ छ नि यो यो चाहिँ हाम्रो के हो त यसको सर्कमफेरेन्स हो सर्कम्फेरेन्सलाई हामीले पेरिमिटर अफ सर्कल पनि भन्ने गरिन्छ र यसको फर्मुला भनेको टु पाइआर हो है टु पाइआर जब कि हामीलाई टु त टु भयो पाईको भ्यालु सकेसम्म ट्वेन्टी टू, टू को बाई सेभेन लेख्ने टाइम्स आरको भ्यालु कति छ सिक्सटी थ्री सेन्टिमिटर यो र यो नौले काटियो बाइस बाइस दुई चवालिस अनि चवालिस र नौ तिन भनेपछि तिन नौ छ सेन्टिमिटर मात्रै भयो है सर्कमफेरेन्सको कुरा सकियो सक अब एरियाको कुरा गरौँ एरिया भनेको एरिया भनेको चाहिँ सजिलो छ एरिया भनेको चाहिँ यही ग्रिन सर्फेसको एरिया हो हामीलाई यसको रेडियस थाहा छ भने पछाडि केही नै गाह्रो भएन पाइआर स्क्वायर त हो नि पाइआर स्क्वायर यो भनेको ट्वेन्टी टू बाई सेभेन इन्टु सिक्सटी थ्रीको स्क्वायर सेन्टिमिटर स्क्वायर है होलको यो भनेको के आउने भयो त ट्वेन्टी टू बाई सेभेन इन्टु सिक्स्टी थ्री स्क्वायर भनेको आउँदो रहेछ वान टू यही भयो है अर्को हामीलाई के सोधेको छ कर्ब सर्फेस एरिया हो कर्ब सर्फेस एरिया भनेको के हुन्छ त एउटा हेमेस्फियरमा कर्ब सर्फेस भनेको यो वाला भाग मात्रै कर्ब हुन्छ है दुइटा खालको सर्फेस हुन्छ हेमेस्पियरमा एउटा सर्कुलर फ्ल्याट सर्फेस र अर्को कर्भ सर्फेस कर्ब सर्फेस भनेको यो वाला भागलाई भनिन्छ र सर्कुलर फ्ल्याट सर्फेस भनेको चाहिँ त्यो अगाडिको जुन मैले ग्रिन कलर लगाएको छु नि ओ त्यो ग्रिन कलर लगाएको भाग छ यसको सर्कुलर फ्ल्याट सर्फेस हो है यो भनेको चाहिँ यसको के भयो त यो भनेको यसको कर्भ सर्फेस एरिया यो कर्भ सर्फेस एरिया कहिल्यै पनि हेमस्पियरको स्पियरभन्दा ठ्याक्क आदि हुन्छ एउटा टोटल स्पियरको ठ्याक्कै आदि हुन्छ है कर्ड सर्फेस टोटल सर् टोटल के अरे कर्भ सर्फेस एरिया भनेको स्पियरमा कर्भ सर्फेस एरिया हुँदैन सर्फेस एरिया हुन्छ सबै एरिया नै कर्भ भएपछि त अब हामीले कर्भ र नकर्भ भनेर भन्न त मिलेन नि त त्यही भएर सर्फेस एरिया मात्रै भनिन्छ र यसमा हुने जुन सर्फे कर्ड सर्फेस एरिया छ त्यो भनेको सर्फेस एरियाको ठ्याक्कै आदि हुन्छ मैले यसको फर्मुला चाहिँ कहाँनिर लेखेको छु भन्दा ओर यहाँनिर लेखेको ले छु कर्ड सर्फेस एरिया टोटल सर्फेस एरिया दुवैको छ कर्ड सर्फेस एरिया भनेको पाइआर स्क्वायर टु पो हुने रहेछ टु पाइआर स्क्वायरको हुने भयो है त यो भनेको कति आयो यो भनेको आयो टु पाइआर स्क्वायर जब कि पाइआर स्क्वायरको भेल्यु त मैले यहाँनिर निकालेको छु यो भनेको टु टाइम्स टुवेल्भ फोर्टी सेभेन फोर यो भनेको कति आयो टु टाइम्स टुवेल्भ फोर्टी सेभेन फोर भनेको टु फोर नाइन फोर एट अब एरिया हो कर् सर्फेस एरिया भनेको सेन्टिमिटर स्क्वायर लेख्न छुट्याउनु भएन है ल अब जाउँ टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया भनेको टोटल सर्फेस एरिया भनेको कर्भ सर्फेस एरिया प्लस कर्भ सर्फेस एरिया पछि के छुट्यो यहाँनिर जुन यो फ्ल्याट सर्फेस एरिया छ नि यो फ्ल्याट फ्ल्याटवाला यो चाहिँ के हो सर्कुलर फ्ल्याट सर्फेस हो यो छुट्यो है र त्यो सर्कुलर फ्ल्याट सर्फेस भनेको के थियो एरिया एरिया अफ ग्रेट सर्कल थियो भने पछाडि एरिया अफ ग्रेट सर्कल एरिया अफ ग्रेट सर्कल कति छ वान टु फोर सेभेन फोर यो भनेको के कति आयो यो भनेको कति आयो भन्दाखेरि थ्री थ्री सेभेन फोर टु टु सेन्टिमिटर स्क्वायर सेन्टिमिटर स्क्वायर लेख्न छुट्याउनु भएन है अब जाउँ भोल्युम भोल्युम कति हुन्छ त भोल्युम कुनै पनि दिइएको हेमेस्पियरको भोल्युम भनेको टु बाई थ्री पाइआर क्युब हुन्छ फर्मुला नै छ है यो भनेको चाहिँ यताउताको कुरै छैन फर्मुला लगाउने डाइरेक्ट पाइआर क्युब यो भनेको टु बाई थ्री पाइ भनेको ट्वेन्टी टू बाई सेभेन आर क्युब भनेको आरको भ्यालु कति छ सिक्सटी थ्री सेन्टिमिटरको स्क्वायर यो भनेको कति आयो त यो भनेको चाहिँ आउने रहेछ डाइरेक्ट क्यालकुलेटरमा हान्दिएँ है मैले यो भनेको आयो धेरै पो आयो त यो त फाइभ थ्री फाइभ टु नाइन थ्री फाइभ टू थ्री नाइन जिरो एट सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो के हो त एन्सर हो है ल यो कुरा पनि भइहाल्यो अब अर्को कुरा हेरौँ अर्को कुरा हामीलाई के सोधेको छ भन्दाखेरि भोल्युम पनि निस्कियो अब टोटल सर्फेस एरिया यहाँ के के दिएको छ द टोटल सर्फेस एरिया अफ ए हेमेस्पियर हेमेस्पियरको टोटल सर्फेस एरिया भनेर भनेको रहेछ अब यो हेमेस्पियरको टोटल सर्फेस एरिया भन्ने सुन्ने बित्तिकै दिमागमा कुरा घुमाइसक्नु पऱ्यो है कर सर्फेस एरिया प्लस फ्ल्याट सर्फेस कर सर्फेस एरिया प्लस फ्ल्याट सर्फेस सोच्दै बस्ने बस्नेकै एकछिन क्वेसन नलेख्ने बेलासम्म है इज To 40 centimeter square what's the surface area of what's the surface area of a cylinder cylinder right of a sphere having same. अब यो भयो है अब यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि टोटल सर्फेस एरियाबाट हामीले रेडियस निकाल्न सकिन्छ त्यही रेडियसलाई लगेर स्पियरको सर्फेस एरियाको फर्मुलामा लगेर राखियो भने ठ्याक्कै एन्सर आउँछ ल पहिला सुरुमा टोटल सर्फेस एरियाबाट हामीले रेडियसको भ्यालु निकालौँ है त हामीलाई के थाहा छ टोटल सर्फेस एरिया अफ हेमेस्पियर भनेको के हुन्छ भनेको थ्री पाइआर स्क्वायर हुन्छ थ्री पाई भनेको ट्वेन्टी टू बाई सेभेन इन्टु आर स्क्वायर क्वेसनले टिएसए भनेको कति दिएको छ दुई सय चालिस ल दुई सय चालिस सेन्टिमिटर क्युब अर ए स्क्वायर हो है अर यसलाई तपाईँहरूले तल झार्नुभयो भने टु फोर्टी सेन्टिमिटर स्क्वायर बाई थ्री ट्वेन्टी टू बाई सेभेन इन्टु आर स्क्वायर यो भनेको कति हुने भयो त यसकोमा म रोक्नु निकाल्छु एट्टी एट्टी अर एट्टी इन्टु सेभेन बाई ट्वेन्टी टू इजिकल्स टु आर क्युब अर आर क्युब भनेको कति आयो यो चाहिँ एट्टी इन्टु सेभेन बाई ट्वेन्टी टू भनेको आउने रहेछ भनेको थ्री आर स्क्वायर आर स्क्वायरको भ्याल्यु यति दुई सय चालिस दिएको छ भनेको आयो दुई सय असी बाई एघार अर आर भनेको क्युब रुटभित्र राखेर रा, दुई सय असी बाई एघार यो भनेको क्युब रुट राख्दाखेरि आउँदो रहेछ फाइभ पोइन्ट जिरो फोर है फाइभ पोइन्ट जिरो फोर भयो आरको भेल्यु अब हामीलाई के थाहा छ था? त सर्फेस एरिया अफ स्पेयर भनेको सर्फेस एरिया अफ स्क्वायर भनेको फोर R स्क्वायर हुन्छ फोर इन्टु को भ्यालु कति ट्वेन्टी टू बाई सेभेन इन्टुआर भनेको फाइभ पोइन्ट जेरो फोरको स्क्वायर यो भनेको कति आयो यसको यो स्क्वायर म डाइरेक्ट भ्यालु निकालेँ है टाइम्स ट्वेन्टी टू बाई सेभेन टाइम्स भनेको तिन सय बिस आउने रहेछ है त तिन सय बिस सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो के हो त एन्सर हो ल यही को यही टाइपको क्वेसनहरू चाहिँ हामीलाई सर्ट क्वेसन एन्सरमा सोध्ने गरिन्छ आज हामीले सर्ट क्वेसन एन्सर यति नै सल्भ गऱ्यौँ योभन्दा नेक्स्ट सिरिजमा हामी अझै बाँकी रहेको क्वेसनहरू ट्राई गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ चा। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम आएमा हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चा। अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे अनि अलिक धेरै प्रब्लम छ भने चाहिँ हामीलाई वाट्सएपमा अथवा भाइभरमा पनि फोटो खिचेर नामसहित पठाउनु होला है त यति भन्दै बिदा माग्न चाहन्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद